अस्तिको हप्तामा हामीले चाहिँ ड्रिम चर्चको विषयमा हामीले ड्रिम चर्चको चिन्हहरूलाई हामीले हेऱ्यौँ। ड्रिम चर्च अथवा यो मण्डली येशूको मण्डली हो, तर यो मण्डलीलाई प्रभुले दिनुभएको दर्शन र यो मण्डलीलाई हामीहरूलाई केले बाँध्दछ त खास हामीहरूसँगै कुन चाहिँ भूमिमा हामी साझा भूमिमा उभिएका छौँ भनेर हामीले ड्रिम चर्चको 4वटा हामीले जगहरूलाई हेऱ्यौँ। त्यसमा हामीले के भनेका थियौँ भन्दाखेरि ड्रिम चर्च भनेको चाहिँ नम्बर 1 सिक्ने मण्डली हो, भनेको परमेश्वरको वचन सिक्ने मण्डली। नम्बर 2 ड्रिम चर्च भनेको चाहिँ हामी वास्ता गर्ने मण्डली हो। वास्ता कसरी गर्छौँ हामी? दिएर। किन दिन्छौँ हामी? वास्ता गर्नको लागि। नम्बर 3 हामीले तेस्रो खम्बा अथवा चिन्ह के हेरेका थियौँ भन्दाखेरि हामी आराधना गर्ने मण्डली हो, र यो आराधनासँगै प्रार्थना पनि जान्छ। हामीले प्रार्थना र आराधनामा धेरै एकदमै हामीले चाहिँ फोकस गर्दैछौँ। र नम्बर 4 र चौथो खम्बा हामीले के हेऱ्यौँ भन्दाखेरि ड्रिम चर्च चाहिँ सुसमाचार प्रचार गर्ने मण्डली हो। सिक्ने मण्डली, वास्ता गर्ने मण्डली, आराधना गर्ने मण्डली र सुसमाचार प्रचार गर्ने मण्डली। हामीले अस्तिको हप्तामा हामी ड्रिम चर्चको अहिले डिएनए हेर्दैछौँ। ड्रिम चर्च के हो भन्ने विषयमा अस्तिको हप्ता र आज म यसलाई अन्त गर्नेछु हामी हेर्दैछौँ। तर आज चाहिँ विशेष गरिकन हामी ड्रिम चर्चले गर्ने कामहरू अथवा ड्रिम चर्चले खास के गर्न खोज्दैछ, ड्रिम चर्चले गर्न चाहेको चाहिँ के हो खास, हामी आज अलिकति त्यस बारेमा छलफल हामी गर्नेछौँ। तर त्यसलाई मैले अलिकति बाइबलबाट ल्याउनु पर्दाखेरि चाहिँ मर्कुस 8 अध्यायको 22 पददेखि 26 पदसम्म हामी त्यो खण्डमा हामी विशेष बेत्सेदाको अन्धो मानिसलाई येशू ख्रीष्टले निको पार्नु भएको कुरा हामी पाउँदछौँ। तपाईँ सबैले आफ्नो बाइबल पल्टाउनु होला। मर्कुस रचित सुसमाचार अध्याय 8को 22 देखि हामी 26 पदबाट आजको वचनलाई हेर्नेछौँ। म एकदमै उत्साहित छु आजको वचन बाँड्नको लागि। सायद तपाईँहरू उत्साहित हुनुहुन्छ होला विशेष लिनको लागि, अनि प्रभुसँग हामी सँगसँगै हामी प्रभुमा बढ्दै जानेछौँ। मर्कुस 8को 22 देखि 26 सम्म यसलाई पढिदिनेछु, हामी सबैजना सुनौँ र हामी सँगसँगै यसबाट प्रभुको वचनलाई हामी सिक्नेछौँ। 22 पदले यसरी लेखेको छ, शीर्षकमा बेत्सेदाको अन्धो मानिस, अथवा अहिले दृष्टिविहीन भन्नुपर्छ। अब हामीले भन्दाखेरि बेत्सेदाको दृष्टिविहीन मान्छे है त। 22 पद यहाँ यसरी लेखेको छ, त्यसपछि उहाँ बेत्सेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोडिदिउन् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? 24 पद, अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसको आँखामा हात राख्नुभयो र त्यसले एकटक लाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न थाल्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। 25 पदको दोस्रो खण्डमा त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। सबै थोक छर्लङ्ग देख्न लाग्यो। के तपाईँ सबै थोक छर्लङ्ग देख्दै हुनुहुन्छ कि आजको? क्यान यु सी क्लियरली? आजको मेरो वचनको शीर्षक रहेको छ, के तपाईँ छर्लङ्ग देख्दै हुनुहुन्छ? आर यु सिइङ क्लियरली? यो चाहिँ यसले गर्नुभएको अचम्मको काम। र एउटा अर्को चाहिँ उहाँले बहिरो मानिसलाई चङ्गाई गर्नुभएको छ र यो चाहिँ अन्धोलाई चङ्गाई उहाँले गर्नुभएको छ। यो दुईवटा चाहिँ 4वटा सुसमाचारहरूमध्ये मर्कुसले मात्रै रेकर्ड गरेको यो घटना हो, दुईवटा चाहिँ। र यो दुवैवटा घटनामा चङ्गाई गर्नु हुँदाखेरि येशू ख्रीष्टले उस्तै तरिका अपनाउनु भएको छ। दुवैजनालाई मानिसहरूले ल्याएको छ येशू कहाँ, र दुवैजनालाई येशू ख्रीष्टले चङ्गाई गर्नुभन्दा पहिला भिडबाट बाहिर लगिएको छ, मानिसहरूबाट अलग गरेको छ। मानिसहरूले ल्याए तर मानिसहरूबाट येशू ख्रीष्टले अलग गर्नुभएको छ चङ्गाई गर्नुभन्दा पहिला। यो चाहिँ यो दृष्टिविहीनलाई अथवा अन्धो मानिसलाई निको पारेको घटनामा हामी विशेष गरिकन हामी आज यो यहाँबाट केही कुरा सिक्नेछौँ हामी। मैले सोद्धाखेरि सायद तपाईँहरू एकदम अचम्मै पर्नुहुन्छ होला। खास मैले सोधेँ तपाईँलाई, तपाईँको कहिले त्यस्तो अन्धोपनको अनुभव छ तपाईँसँग भनेर सोद्धाखेरि नमिल्ला, तर पनि सोध्न चाहन्छु म, तपाईँले कहिले त्यस्तो अन्धोपनको अनुभव गर्नुभएको छ? मैले गरेको छु। मेरो बुवा केही वर्ष पहिला प्रभुमा जानुभयो, तर मेरो बुवा हामी विशेष पान दाजुभाइ हामी पालोसँग पालोसँग 1 महिना बित्तिकै बुवालाई पनि अब सर्ने मन हुन्थ्यो। हामीलाई पनि अब पालोसँग हामीले बुवालाई हेऱ्यौँ भनौँ न। अब मतलब बुवाको अन्तिम कालमा चाहिँ उहाँ प्रत्येक छोरासँग पालो बस्नु भयो। मसँग एकपल्ट बस्नु हुँदाखेरि चाहिँ हाम्रो बुवाको चाहिँ त्यो फिजियोथेरापी भन्ने चाहिँ गर्नुपर्ने हुन्थ्यो, एकदमै कसरत गर्नुपर्ने, तालिम भन्थ्यो। अनि 1 2 3 4 5 6 7 8 9 10
उहाँले गर्नुहुन्थ्यो। कहिले त मुखले मात्रै गरिरहने, हातले के नगर्ने भनौँ न, त्यो एकदम धेरै अब कति गर्ने भनेर। अनि एकपल्ट एउटा तालिम चाहिँ कस्तो थियो भन्दाखेरि अब एउटा चाहिँ त्यो फिजियो चाहिँ एकदमै समातेर जुरुक्क उचालेर माथि लगेर हातले एकदमै नसा तन्काउनु पर्ने थियो। त्यसमा चाहिँ एउटा लट्ठी लिएर लट्ठीमा झुन्डिनु पर्ने थियो बुवा, अनि लट्ठी लिएर उचाल्नु पर्ने थियो। अनि म चाहिँ बुवा बसेको खाटमा माथि चढेर चाहिँ त्यो लट्ठी समातेर यस्तो यस्तो तालिम गरिरहेको थियो। पछि त्यसपछि बुवाले त हात छोडिदिनु भएछ, मलाई कति थाहै भएन। त्यो बल लाएर माथि तानिरहेको लट्ठीको मुनि हात छोडिदिएपछि त त्यो लट्ठीले त यहाँ तपाईँको दुईटै आँखामा यस्तोसँग हाने, हेर्नुहोस् बङ्ग्रङ लडेको। म त त्यो खाटमै गएँ, खाटमा लडेँ, खाटमा लडेर यस्तो भयो। त्यो 30-40 सेकेन्ड केही देखेन मैले। 30-40 सेकेन्ड साँच्चीको एउटा एकदमै मैले अँध्यारो नै देखेको छु। अनि मैले सायद 30-40 सेकेन्डमा सायद 100वटा कुरो सोचेँ होला खास क्या, यस्तो हो क्या भनेर। 30-40 सेकेन्डभित्रमा क्या त्यो के हो, एकदम एकदम अन्धकार, एकदम अन्धो। यति मलाई डर लाग्यो। त्यो दुखाइ चाहिँ धेरै पछिसम्म पनि रह्यो खास। सजिलो छैन है अन्धो भएर जिउनको लागि, के पनि देख्दैन खास। त्यो कोठाभित्रको केही देखेन मैले एकछिन 30-40 सेकेन्ड भयो भने। तर हामीले धेरैजना दृष्टिविहीन मानिसहरूलाई बाहिर हिँड्दाखेरि एकदमै एउटा लट्ठीले टक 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 गर्दै हिँडेको देख्छौँ हामी, रोडतिर हिँडिरहेको देख्छौँ हामी। कतिजना मान्छे सजिलैसँग हिँडेको देख्छौँ हामी, होइन। मान्छे त अब दृष्टिविहीन हो, तर एकदमै एउटा लट्ठीको सहारामा उनीहरू धेरै ठाउँमा गएको देख्छौँ हामी। त्यो के भएको भन्दाखेरि उनीहरूले एकैचोटि त्यसरी हिँड्न सकेको होइन। उनीहरूको त्यो अन्धोपनसँग उनीहरूले आफ्नो जीवनलाई एडजस्ट गरेको। दे एडजस्टेड देयर लाइफ विथ देयर ब्लाइन्डनेस भन्छ खास के। एकैचोटि लट्ठी टक्लाई रोडमा हिँड्न सकेको होइन कि, एकपछि अर्को, एक दिनपछि अर्को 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 ट्रेनिङ दिँदा दिँदा उनीहरूले आफ्नो जीवनको त्यो अन्धोपनसँग चाहिँ एडजस्ट, आफ्नो जीवनलाई मिलाएको, त्यो रियालिटीसँग, त्यो सत्यतासँग आफ्नो जीवनलाई मिलाएको अथवा एडजस्ट गरेको। हजुर, यो वचन तयार गर्दै गर्दै मेरो मनमा के आयो भन्दाखेरि हामी धेरै पटक हाम्रो जीवनलाई पनि आत्मिक अन्धोपनसँग हामी एडजस्ट गर्दछौँ। आत्मिक अन्धोपनहरूसँग हाम्रो जीवनलाई हामीले मिलाउँदछौँ। सुरुमा हामीलाई ठुलो कुरा लागे तापनि बिस्तारै बिस्तारै त्यसमा हामी बानी पार्दै लान्छौँ आफूलाई, र हामी हिँड्न सक्छौँ कतिपय ठाउँमा कि एडजस्ट गरेका छौँ हामीले। आत्मिक अन्धोपनासँग, ईर्ष्यासँग, जीवनको कतिवटा पापहरूसँग, क्षमा नदिने कुराहरूसँग हामी एडजस्ट गर्दछौँ जीवनको आत्मिक अन्धोपनहरूसँग। दोस्रो कोरिन्थी 4:4 यसरी भन्दछ कि उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अथवा शैतानले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। शैतानले मानिसहरूलाई प्रभुलाई नपाउने मानिसलाई अन्धो बनाइदिएको छ ताकि उनीहरूले सुसमाचारलाई देख्न नसकोस्। आज प्रभुलाई विश्वास गर्ने मानिसहरू कतिपटक हामी पनि हाम्रो आत्मिक अन्धोपनसँग हामी हाम्रो जीवनलाई एडजस्ट गरिदिन्छौँ, हामी हाम्रो जीवनलाई मिलाइदिँदछौँ। यो घटनामा विशेष तपाईँ हेर्नुहुन्छ भने यो अन्धो निको भएको घटनाले हाम्रो आत्मिक अन्धोपनको बारेमा धेरै कुरा सिकाउँछ। आज हामीलाई, आज हामी त्यो कुरालाई हामी सिक्नेछौँ। अनि त्यो आत्मिक अन्धोपन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बुझाइको कमी, ल्याक अफ अन्डरस्ट्यान्डिङ। परमेश्वरको राज्य कुरा, परमेश्वरको वचनहरूलाई एकदमै हामी बुझ्दैनौँ खास। हामी त्यो बुझाइको कमी हुँदाखेरि चाहिँ हामी आत्मिक अन्धोपनतिर हामी गइराखेका हुँदछ। अनि यही अध्यायमा येशू ख्रीष्ट आफैले उहाँको आफ्नै चेलालाई के भन्नुभएको छ भन्दाखेरि, चेलालाई एकदमै होइन कसरी जुटाउने होला, हामीसँग खानेकुरो केही पनि छैन भनेर चाहिँ येशूसँग बातचित गर्दै गर्दाखेरि मर्कुस 8:18 हेर्नुहोस् त, त्यहाँ के भएको छ भन्दाखेरि, आँखा भए तापनि के तिमीहरू देख्दैनौ, कान भए तापनि के तिमीहरू सुन्दैनौ, के तिमीलाई याद छैन मैले भर्खरै 5 रोटीले ती 5000 भाँचेको थिएँ खास। येशू ख्रीष्टले आफ्नै चेलालाई भर्खरै मात्रै 5000 जनालाई खुवाएको र बिर्सिएको छ भनेको एक आँखा छ तर देख्दैन, कान छ तर सुन्दैन। एउटा आत्मिक अन्धोपनको चर्चा येशू ख्रीष्टले यो घटनाद्वारा चेलालाई सिकाउँदै हुनुहुन्छ। हामी हाम्रो आत्मिक अन्धोपनसँग जीवनलाई एडजस्ट गर्न सक्छौँ प्रियहरू कतिपटक। र आजको वचन हेर्दै गर्दाखेरि, आजको वचन हामी सिक्दै गर्दाखेरि मेरो प्रार्थना यो छ कि प्रभु हामीले जीवनमा त्यस्तो आत्मिक अन्धोपनहरूसँग हामीले हाम्रो जीवनलाई मिलाएका छौँ भने, एडजस्ट गरेका छौँ भने देखाउनुहोस् ताकि त्यहाँबाट म बाहिर आउन सकौँ। हामी पाठमा फर्क्यौँ है त। यो पाठमा हामी के पाउँदछौँ भन्दाखेरि विशेष गरिकन चाहिँ येशू ख्रीष्ट बेत्सेदा भन्ने ठाउँमा आउनुभएको छ। अब जहाँ जहाँ येशू ख्रीष्ट चाहिँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ मान्छेको भिड हुन्थ्यो। अनि त्यसपछि मानिसहरूले एउटा अन्धो मानिसलाई येशू कहाँ ल्याएको छ।
हरेक अन्धो मानिस अथवा बुझाइको कमी भएको मानिसलाई येशू कहाँ ल्याउनु आवश्यक छ। आमेन। आजको मेरो पहिलो हामीलाई बुझ्न सजिलोको लागि पहिलो बुदा चाहिँ उनीहरूलाई येशू कहाँ ल्याउनु पर्छ। कसलाई? आत्मिक अन्धो अथवा अन्धो मानिसहरूलाई, बुझाइको कमी भएको मानिसहरूलाई येशूमा ल्याउनु पर्छ। नम्बर 1 चाहिँ मेरो बुदा उनीहरूलाई येशूमा ल्याउनु पर्छ। दे निड टु बी ब्रट टु जिजस। 22 पद, त्यसपछि उहाँ बेत्सेदा आउनुभयो र मानिसले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए। कस्तो मानिसलाई? अन्धो मानिसलाई, बुझाइको कमी भएको मानिसलाई, फिजिकली ब्लाइन्ड मान्छेलाई। हाम्रो समाजमा यस्ता धेरै मानिसहरू, हाम्रो आफ्नै साथी सर्कलमा यस्ता धेरै मान्छेहरू छन् जुन मानिसहरू चाहिँ जीवनको कतिवटा एकदमै इस्युजहरूसँग सङ्घर्ष गर्दैछन्। उनीहरूको बुझाइको कमी छ, जीवनमा के कस्तो कुरा भइराखेको छ उनीहरूलाई याद छैन। प्रियहरू, उनीहरूलाई येशू कहाँ ल्याउनु आवश्यकता छ। आमेन। उनीहरू येशू कहाँ पुग्नु आवश्यकता छ, किनभने येशूले मात्र उनीहरूको जीवनमा दृष्टि र येशूले मात्रै उनीहरूको जीवनमा बुझाइ ल्याउन सक्नुहुँदछ। हाम्रै वरिपरि, हाम्रै छिमेकी, हाम्रै परिवारभित्र भएका हाम्रै आफन्तहरूलाई इफ दे ल्याक विजडम, इफ दे ल्याक अन्डरस्ट्यान्डिङ, यदि उनीहरूले आफ्नो जीवनसँग एकदमै सङ्घर्ष गर्दैछ भने उनीहरूलाई येशू कहाँ ल्याउनु आवश्यकता छ। पक्कै पनि हाम्रो समाजमा, पक्कै पनि हाम्रो साथी सर्कलमा त्यस्ता मानिसहरू छन्। प्रियहरू, लेट्स ब्रिङ देम टु जिजस। उनीहरूलाई येशूमा ल्याऊ। आज यी मानिसहरूले यो अन्धो मानिसलाई येशूकोमा ल्याएको छ। आज म त यो प्रश्न सोध्न चाहन्छु, खास हाम्रो अन्धो मित्रहरूलाई हामीले कहिले येशूमा ल्याएका छौँ त? When did we bring our blind friends? फिजिकली मात्र अन्धो होइन, तर जीवनमा सङ्घर्ष गर्दै गरेका मानिसहरूलाई हामीले येशू चिनाउँदै सकि छैन। खास पहिलो कुरा आज हामीले के सिकौँ यहाँ भन्दाखेरि, आज धेरै मानिसहरूलाई येशूको खाँचो छ। प्रियहरू, उनीहरूलाई येशूकोमा ल्याउँ। अब येशूकोमा ल्याइसकेपछि येशूले के गर्नुभयो त? 23 पद हेर्नुहोस् त। 23 पद, मानिसहरूले ल्याएर यसकोमा ल्याए, त्यसपछि छोइदिनुहोस् भनेर बिन्ती मानिसले गरे। त 23 पद हेर्नुहोस् त। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? छुइदिने मात्रै होइन, येशू ख्रीष्टले चाहिँ त्यो अन्धो मानिसलाई हात समातेर गाउँबाट बाहिर ल्याउनु भयो। मलाई पढ्दाखेरि मलाई अलिकति सोचनीय बनाए। खास के किन उहाँले बाहिर ल्याउनु भयो त? उहाँकोमा शक्ति थियो, उहाँकोमा अधिकार थियो, उहाँले त्यही निको बनाउन सक्नुहुन्थ्यो। किन चाहिँ येशू ख्रीष्टले यो मानिसलाई बेत्सेदाको त्यो गाउँबाट बाहिर ल्याउनु भयो त? मलाई के विश्वास छ भन्दाखेरि येशू ख्रीष्टले त्यो मानिसलाई बाहिर ल्याउनुको कारण चाहिँ येशूले उसलाई उनको सङ्गतबाट छुटाउन चाहनुहुन्थ्यो। बेत्सेदाको सङ्गतबाट, त्यो ठाउँबाट येशूले छुटाउन चाहनुहुन्थ्यो, किनभने बेत्सेदा चाहिँ अविश्वासको गाउँ थियो। आज मेरो दोस्रो बुदा, यदि कुनै मान्छेको जीवनमा त्यो अन्धोपना अथवा त्यो बुझाएको कमी छ भने दोस्रो चाहिँ उनीहरू अविश्वासबाट अलग हुनुपर्छ। They need to be detached from the unbelief. त्यो अविश्वास भनेको चाहिँ पुरानो शैलीबाट उनीहरू छुटिनुपर्छ। खास नम्बर 1 येशूमा आउनुपर्छ। नम्बर 2 येशूमा आउने मात्रै होइन कि उसको जीवनमा भएको पुरानो शैली, साथी सङ्गतहरूबाट ऊ छुटिन आवश्यक छ। They need to be detached from the old fellowship. अब म किन चाहिँ येशूले बाहिर लानुभयो यो मान्छेलाई, म त्यसमा आउँछु है। सुन्नुहोस् है, मलाई किन लानुभयो येशूले त्यो मान्छेलाई निको बनाउनुभन्दा पहिला त्यो गाउँबाट, त्यो झुन्डबाट येशूले बाहिर लानुभएको छ। याद गर्नुहोस् कि यो घटना चाहिँ बेत्सेदामा भइराखेको छ है। बेत्सेदामा यो घटना बेत्सेदामा भइराखेको छ। अनि बेत्सेदा चाहिँ यस्तो गाउँ हो जुन गाउँबाट 3 जना येशूको चेला आएको थियो, फिलिप, पत्रुस र आन्द्रियस। हामी त्यो कहाँ पाउँछौँ? यूहन्ना 1:44 देखि 45 पाउँछौँ हामी। येशूको 3 जना चेलाहरू यो गाउँबाट आएको थियो। येशूको 3 जना चेला भएको गाउँको विषयमा कुराकानी गर्दैछौँ आज हामी। अनि यो गाउँमा चाहिँ एकदमै येशू ख्रीष्टको प्राय जसो अचम्मको काम चाहिँ उहाँले प्राय मिराकल्स चाहिँ यो गाउँमा गर्नुभएको थियो। जस्तै उहाँले 5000 जनालाई खुवाउनुभएको यही गाउँमा थियो। उहाँ पानीमाथि हिँड्नुभएको यही गाउँको छेउमा थियो। खास यसलाई चाहिँ माछा मार्ने गाउँ भन्थ्यो। खास के इट्स अ हन्टिङ, फिस हन्टिङ प्लेस। बेत्सेदा चाहिँ गालिलको गाउँ हो यो। गालिलमा त्यहाँ समुद्रको छेउमा खास यो
यो चाहिँ माछा मार्ने गाउँ, त्यहाँ उहाँले चाहिँ 5 जाला खुवाउनुभएको थियो, उहाँले चाहिँ त्यहाँ एकदमै पानीमाथि हिँड्नुभएको थियो। तर यति धेरै अचम्मको कामहरू देखेर पनि यो गाउँले येशूलाई इन्कार गरेको थियो। दे डिड नट बिलिभ इन जिजस। धेरै अचम्मको काम भएको गाउँमा पनि यही गाउँमा येशूलाई इन्कार गरेको आज हामी पाउँदछौँ। आज बेत्सेदाले यस्तो गाउँको प्रतिनिधित्व गर्छ अथवा यस्तो मानिसको प्रतिनिधित्व गर्छ कि जसले सुसमाचार सुनेको छ र परमेश्वरको मुक्तिको योजना पनि बुझेको छ, तर अझै येशूलाई इन्कार गर्छ। सबै कुरा बुझेर, सबै कुरा देखेर, सबै कुरा जानेर पनि येशूलाई इन्कार गरेको। मत्ती 11:21 हामी हेर्छौँ भने येशूले धिक्कार भन्नुभएको छ। धिक्कार, धिक्कार तँलाई ए खोराजिन, धिक्कार तँलाई ए बेत्सेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएको भए तिनीहरूले उहिले नै भाङ्रा लाएर र खरानी धसेर पश्चाताप गरिसके थिए। भनेको फर्क नै थियो। भनेको तिमीहरूकोमा यति धेरै मैले अचम्मको काम गरेँ, यो काम बरु टुरोसमा गरेको भए, सिदोनमा गरेको भए त्यहाँको मानिसहरू फर्किसक्थे। यति बेला त्यहाँको मानिसहरूले विश्वास गरिसक्थ्यो। तर तिमीहरूले गरेनौ, बरु मलाई इन्कार गर्यो तिमीहरूले। सो धिक्कार। हामीले अर्को ठाउँमा हेर्ने हो भने अब तिमीले कुनै पनि अचम्मको काम देखिने छैन उहाँले भन्नुभएको छ। सायद त्यो पनि एउटा कारण हो उहाँले बाहिर लानुभयो उहाँलाई। तर मलाई सुन्नुहोस् त, येशू ख्रीष्टले यो अन्ध मानिसलाई त्यो ठाउँबाट किन बाहिर लानुभयो भन्दाखेरि जब यसो धिक्कार दिनुभयो त अलि याद गर्नुहोस्, अझ दुःखको कुरा चाहिँ येशू ख्रीष्टको स्वर्गारोहणपछि यो ठाउँको नाम बिरलै लिएको छ क्या। अझ इतिहास पढ्ने हो भने दोस्रो शताब्दीमा आएर यो गाउँ नै सखा भएको छ। गाउँको नामै छैन, नाम पनि फेरि यो नामै छैन खास। येशूलाई इन्कार गरेको गाउँ धेरै कुरा देखिसकेपछि पनि येशूलाई इन्कार गरेको काम। के म तपाईँलाई डर देखाउँदैछु आज? होइन। पास्टर आज मलाई डर देखाउँदैछ, होइन। त्यसरी पनि लिन सक्नुहुन्छ तपाईँ। तर इट वाज जिजस। येशूले उहाँले धेरै काम गर्नुभएको थियो गाउँमा, तर यो गाउँको मानिसले इन्कार गरे। यो गाउँको नाम निशानै दोस्रो शताब्दीमा नाम नै मेटिएको छ। मेरो ठुलो विश्वास छ कि येशू ख्रीष्टले यो मानिसलाई बाहिर लानुको पछाडि चाहिँ he wanted to detach this man from this गाउँ। यो गाउँबाट यो मानिसलाई प्रभुले चाहिँ अलग गर्न चाहनुहुन्थ्यो अनि चङ्गाई दिन चाहनुहुन्थ्यो। मलाई सुन्नुहोस् है प्रियहरू, आज हामीलाई पनि परमेश्वरले धेरैवटा कुराबाट अलग गर्न चाहनुहुन्छ। He wants to detach us from so many things. हाम्रो जीवनलाई पनि परमेश्वरले धेरैवटा अविश्वासहरूबाट अलग गर्न चाहनुहुन्छ। हाम्रो गलत सम्बन्धहरूबाट उहाँले हामीलाई अलग गर्न चाहनुहुन्छ। हामी जान्ने गलत ठाउँहरूबाट उहाँले हामीलाई अलग गर्न चाहनुहुन्छ। हाम्रो गलत साथी सङ्गतहरूबाट उहाँले हामीलाई अलग गर्न चाहनुहुन्छ, ताकि हाम्रो जीवनमा उहाँले गर्न चाहेको काम उहाँले गर्न सक्नुहुन्छ। आमेन। अझ तपाईँले के कुरो बुझ्नुहोस् यहाँ भन्दाखेरि, यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरबाट पाउने चङ्गाई र स्वतन्त्रताको अनुभव गर्न चाहनुहुन्छ भने पुरानो शैलीलाई छोड्नुहोस्, बेत्सेदालाई छोड्नुहोस्, अविश्वासलाई छोड्नुहोस् र तपाईँको जीवनमा तपाईँले चङ्गाईको अनुभव गर्न सक्नुहुन्छ। अझ एकदमै इन्ट्रेस्टिङ कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, यु निड टु रियलाइज द्याट वेयर गड वान्ट्स टु टेक यु, यु क्यान नट टेक एभ्री वान विथ यु। जुन ठाउँमा परमेश्वरले तपाईँलाई लान चाहनुहुन्छ नि, त्यो ठाउँमा तपाईँ अहिले साथी सङ्गत गरेको सबैलाई लान सक्नुहुन्न। यु क्यान नट टेक देम। परमेश्वरले तपाईँको जीवनमा विशेष योजना राख्नुभएको छ। त्यस योजनामा तपाईँ दौडिनको लागि कतिवटा साथी सँगसँग तपाईँ अट्याच हुनुहुन्छ भने यु निड टु डिट्याच। छोड्नु आवश्यकता छ। किन थाहा छ? किन तपाईँ विश्वासको कुरा गर्नुहुन्छ, उनीहरू डरको कुरा गर्छ। तपाईँ प्रेमको कुराकानी गर्नुहुन्छ, उनीहरू घृणा कुराकानी गर्छ। तपाईँ क्षमाको कुराकानी गर्नुहुन्छ, उनीहरू बदला कुराकानी गर्छ। तपाईँ विश्वासको कुरा गर्नुहुन्छ, उनीहरू अविश्वास कुराकानी गर्छ। तपाईँ परमेश्वरको बाटोमा जिउने कुराकानी गर्नुहुन्छ, उनीहरू आफ्नै बाटोमा जिउने कुराकानी गर्नुहुन्छ। सो डिट्याच। बेत्सेदा अविश्वासको गाउँ, अविश्वासको गाउँबाट येशूले त्यो अन्ध मान्छेलाई निकाल्नुभयो चङ्गाई दिनुभन्दा पहिला। आज तपाईँ हाम्रो जीवनमा चङ्गाईको अनुभव, स्पिरिचुअल साइडको अनुभव गर्नको लागि, त्यो स्वतन्त्रताको अनुभव गर्नको लागि वी निड टु डिट्याच। तपाईँ र हामीले त्यो हाम्रो साथी सङ्गतहरूलाई, बेत्सेदा जस्तो साथी सङ्गत, अविश्वास गर्ने साथी सङ्गतहरूलाई
हामीले छोड्नु आवश्यकता छ। किनभने परमेश्वरले तपाईँलाई यति गम्भीरता साथ प्रेम गर्नुहुन्छ कि तपाईँको हरेक पापलाई उहाँले गम्भीरसँग लिनुहुन्छ। God loves you so seriously that He takes your every sin seriously. तपाईँको अविश्वासको सङ्गतलाई उहाँले सिरियसली लिनुहुन्छ। खास डिट्याच छोडिदिनुहोस् र परमेश्वरले ल्याउने त्यो चङ्गाई तपाईँले पाउन सक्नुहुन्छ। डिट्याच अन्धो मानिसलाई प्रभुले त्यो गाउँबाट बाहिर लानुभयो, त्यो गाउँ धिक्कार पाएको गाउँ अविश्वासको मान्छेहरूको बिचबाट बाहिर लानुभयो र चङ्गाई ल्याउनु भयो। तपाईँको जीवनमा यदि तपाईँ जीवनमा अहिलेसम्म अनुभवको गर्नुभएको छैन भने सायद तपाईँ अझै पनि त्यसमा त्यो साथी सङ्गतमै हुनुहुन्छ भने मेरो उत्साह छोड्नुहोस्। उहाँले लानुभयो र के गर्नुभयो त खास 23 पद हेर्नुहोस् त। उहाँले गाउँबाट बाहिर लानुभयो, त्यस यसुले के गर्नुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो म मानिसलाई रुखहरू जस्तै हिँडेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एकटक लाएर हेऱ्यो, त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न थाल्यो। अब मलाई थाहा छैन यस ख्रिस्टले यो चङ्गाइको तरिका किन अपनाउनु भयो। उहाँले त निको हैजा पनि भन्न सक्नुहुन्थ्यो, अनि उहाँले फु गर्न सक्नुहुन्थ्यो होला, कुनै के गर्न सक्नुहुन्थ्यो होला। यो मात्रै यस्तो चङ्गाइको काम हो, उहाँले 2 पटक छुनु भएको छ के यो ठाउँमा उहाँले कम चाहिँ शक्तिशाली हुनुभएको हो त? होइन, उहाँले 2 पटक छुनु भएको। एकपल्ट छुँदा मिरमिर देख्यो, अर्कोबाट फेरि छोएर फेरि स्पष्ट देखिएको छ। र मैले सुरुमा तपाईँलाई के भने भन्दाखेरि यो खण्डमा हामी आत्मिक अन्धोपनको विषयमा सिक्दैछौँ है त। त्यसैले मेरो विश्वास, मैले बाइबल अध्ययन गर्दाखेरि मेरो विश्वास के छ भन्दाखेरि उहाँले 2 पटक यो तरिका उहाँले किन अपनाउनु भयो भन्दाखेरि चेलाहरूलाई येशू ख्रिस्टले के कुरो सिकाउँदै हुनुहुन्थ्यो भन्दाखेरि आत्मिकी खोल्ने कुरा चाहिँ, आत्मिकी आँखा खोल्ने कुरा चाहिँ यो चाहिँ इङ्ग्लिसमा ग्रेजुअल भन्छ, एकदमै क्रमिक रूपमा खुल्दै जाने कुराहरू हो। अनि चेलाहरूलाई यसले सिकाउँदै हुन्थ्यो कि तिमीहरूको आत्मिक अन्धोपन चाहिँ बिस्तारै बिस्तारै खुल्दै जाने कुराहरू हो। हामी हरेक दिन परमेश्वरको बारेमा सिक्छौँ, अलिकति खुलिन्छ, अर्को दिन सिक्छौँ, अलिकति खुलिन्छ, अर्को दिन सिक्छौँ, अलिकति खुलिन्छ। सो बिस्तारै बिस्तारै हरेक हप्ता प्रभुवचन सिक्छौँ हामी र हाम्रो त्यो अन्धोपन, आत्मिक अन्धोपनहरू खुल्दै खुल्दै जान्छ खास। तर अहिले पनि आफ्नो जीवनको कति कुरा एकदमै ब्लर अथवा एकदमै धमिलो देख्नुभएको छ भने र म यो पनि भन्न चाहन्छु मेबी God needs to touch you second time। सायद दोस्रो पल्ट तपाईँलाई छुनु पर्ने पो हो कि परमेश्वरले। हाम्रो जीवनमा कहिले एकदम आफूलाई आफ्नो जीवनको कुराहरूमा एकदमै धमिलो लाग्न सक्छ खास। जीवनको कतिवटा प्लानिङहरू गर्दाखेरि तपाईँले यो भन्न प्रभु मलाई छुनुहोस् ताकि म स्पष्ट रूपमा देख्न सकौँ। किनभने जब येशूले दोस्रो पटक छुनुभयो, म त दोस्रो पटक भन्दिनँ खास, जब येशूले छुन्नुभयो त्यो शिक्षा दिँदै गर्दाखेरि त्यो मानिसको आँखा खुलिएको छ र उसले सबै थोक छर्लङ्ग देख्न थाल्यो। र आज मेरो अन्तिम र तेस्रो बुँदा चाहिँ के छ यहाँ भन्दाखेरि येशूको कारण उनीहरूले सबै कुरा छर्लङ्ग देख्नेछन्। कसले? हाम्रो मानिसहरूले, हामीले यसमा डोर्याएको मानिसहरूले येशूको कारणले उनीहरूले सबै कुरा छर्लङ्ग देख्नेछ। बिकज अफ जिजस दे विल सी एभ्रिथिङ क्लियरली। यो मान्छेले स्पष्टसँग देख्यो। when people are brought to Jesus they will begin to see everything clearly। जब मानिसहरूलाई येशूकोमा ल्याइन्छ नि तब उनीहरूले बिस्तारै बिस्तारै सबै कुराहरू स्पष्टसँग देख्न थाल्छ। प्रियहरू, उनीहरू को हो, उनीहरू के को लागि जन्मेको, what are their purposes। हाम्रो मण्डलीलाई आज म यो भन्न चाहन्छु कि हाम्रो जीवनको कतिवटा कुराहरूमा तपाईँ हामी एकदम अलमल्ल भएका छौँ भने कम क्लोजर टु गॉड। येशूको नजिक आउनुहोस् प्रियहरू, सोध्नुहोस् उहाँलाई, प्रभु मैले कसरी हिँड्नुपर्ने, मैले के गर्नुपर्ने, मेरो जीवन कहाँ जाँदैछ, उहाँले देखाउनुहुन्छ तपाईँलाई। तपाईँको जीवनको कति कुरा स्पष्ट विस्पष्ट हुँदै गइराखेको हुन्छ। यदि गाह्रो छ भने प्रभु मलाई छुनुहोस् दोस्रो पटक। Ask the Lord to give you clear vision for your life and work। तपाईँको प्रभु मलाई मेरो जीवनको बारेमा, मेरो पढाइको, मेरो काम, मेरो परिवारको बारेमा स्पष्ट देखाउनुहोस् हे पिता। म त एकदमै धमिलो देख्दैछु मैले मेरो जीवनको बारेमा, मेरो छोराछोरीको बारेमा, मेरो कामको बारेमा, मेरो भविष्यको बारेमा मलाई थाहा छैन प्रभु, मलाई देखाउनुहोस्। किन जब येशूले छुनुहुन्छ हामी छर्लङ्गै देख्छौँ। आमेन। हाम्रो जीवनको बाटोहरूमा उहाँले हामीलाई शान्ति दिनुहुन्छ,
हाम्रो जीवनको बाटो उहाँले एकपछि अर्को कदम देखाउनुहुन्छ। येशूसँग आउने बित्तिकै हाम्रो जीवनको कति कुराहरू स्पष्ट हुँदै जान्छ प्रियहरू। केही वर्ष पहिला एकजना साथी र म जोमसोम जाने हामीले योजना बनायौँ। हामी पोखरासम्म उडेर गयौँ, त्यसपछि त्यहाँबाट पनि उड्नु पर्ने थियो। अनि एकै बिहानै अब जोमसोम उड्नु पर्ने होइन, बिहानको त पुरै ठुलो बादल लाएर चाहिँ एयरपोर्टै ढकमक भइरहेको छ। अब त उड्ने कुरै भएन, त्यो सानो प्लेन फेरि जोमसोम जानुपर्ने, 2टा पहाडको बिचमा जानुपर्ने, एयरपोर्टभरि मान्छे, जोमसोम जाने मान्छे एयरपोर्टभरि छ। प्लेन एउटा पनि उड्दैन खास होइन, कहिले टिकट क्यान्सल गर्न लाग्यो, कहिले चाहिँ जाने के भन्यो। तर मेरो साथी चाहिँ उसले चाहिँ जानै पर्ने फेरि कि म हामी जाने हो भन्छ है। अब खै जाने, प्लेन चलाइसेन कसो जाने, हिँड्जाने कुरा आएन। अब गाडीमा लाग्यो अब दिनभर लाग्छ फेरि अब भने मैले होइन, उडेरै जाने हो भन्छ। प्लेन उड्ने छटछट केही छैन। पछि अब अलिअलि पैसावाला साथी थियो भनौँ, त्यो अलिक पैसा भएको मान्छे, हेलिकप्टरमा जाऊँ भन्यो। ए हो र, मलाई खुसी लाग्यो खास बनाउन चाहिँ, कहिले हेलिकप्टर चढाएको थिएन भनौँ न, ल आज चढ्नु पाउने हेलिकप्टर जस्तो लाग्यो भनौँ न। त्यसपछि हेलिकप्टर एरेन्ज भयो होइन, 2-4 अरू साथी पनि भेट्यो, 5जना चढ्नु पाउँदो रहेछ हेलिकप्टरमा। अनि त्यसपछि हेलिकप्टर तय भयो, कुनै के फिस्टिल के हेलिकप्टर के तय भयो। त्यसपछि अब कुनै कति हजार उसले, मैले त केही तिरेन उसले तिर्यो भनौँ न। हेलिकप्टर चढ्ने बित्तिकै हामी जमिन छोडेको केही समय चाहिँ अलिक माथि गएको, माथि त उज्यालो रहेछ क्या, माथि त पुरै उज्यालो। त्यसपछि त माथि त हेलिकप्टर त हामी त हिमालहरू त मजाले जोमसोम गएको खास। अब यो एयरपोर्टबाट अलिकति मात्रै एकछिन 30 सेकेन्ड लाइनमा जानु, सुइँ माथि गएको सबै स्पष्ट देख्यो हामीले खास। जब हामी येशूको नजिक आउँछौँ प्रियहरू, somehow प्रभुको वचन, प्रभुसँगको सङ्गति, प्रभुसँगको प्रार्थनाहरूद्वारा हामीलाई उहाँले he will lift us up, उहाँले हाम्रो चाहिँ जीवनको गन्जाको धमिलो कुराबाट उहाँले माथि उठाउनुहुन्छ र हामीलाई उहाँले एकदमै स्पष्ट देख्ने, सबै कुरा क्लियर नदेख्दा तर हाम्रो मनहरूमा उहाँले निरन्तर रूपमा दिन प्रतिदिन देखाउनुहुन्छ प्रियहरू। त्यहाँ जान सजिलो छ छैन नि खास, महँगो परेको थियो हेलिकप्टरलाई, कति कम पैसा धेरै नि तिर्दै खास, कुनै कति $1000 थियो खास, महँगो थियो त्यो हेलिकप्टर चढ्ने। तर माथि जब गयौँ नि हामी डेस्टिनेसनमा पुग्न सक्यौँ प्रियहरू। परमेश्वरसँगको सङ्गतिमा आउने कुराहरू, उहाँसँग सँगसँगै हिँड्ने कुराहरू सस्तो छैन है, यो महँगो छ। तपाईँसँग पहिलाको मित्रसँग त्याग्नुपर्ने कुराहरू हुनसक्छ, तपाईँको ओल्ड सङ्गति अविश्वास त्याग्नुपर्ने हुनसक्छ खास, यो महँगो छ। नभए सबैजना माथि आइहाल्छ नि खास, इट्स कस्टली। तर जब तपाईँले त्यो निर्णय गर्नुहुन्छ नि, त्यो छोड्ने यो छोड्ने निर्णय गर्नुहुन्छ नि, God will bring clarity in your life। परमेश्वरले तपाईँको जीवनमा स्पष्टता ल्याउनु हुँदछ। आमेन, आमेन। प्रार्थना गर्नुहोस् प्रियहरू, मेरो जीवनलाई, मेरो परिवारलाई कुन चाहिँ मूल्य चुकाउनु पर्ने, हामीले हाम्रो परिवारलाई कुन चाहिँ कुरा छोड्नु पर्ने, मेरो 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 विवाहमा मैले कुन कुरा छोड्नु पर्ने हो, ताकि हामी त्यो बादल माथि आउन सकौँ। मैले कति $1000 तिर्नुपर्ने हो, अथवा मैले जीवनको कुन चाहिँ छोड्नु, डिट्याच गर्नुपर्ने हो, ताकि म माथि आउन सकौँ प्रभु, र मेरो जीवनमा तपाईँले राखिदिनु कुरालाई स्पष्ट देख्न सकौँ। किन कता कता हामीले आत्मिक अन्धोपनमा हामीले यसरी आफ्नो जीवनलाई एडजस्ट गरिदिएका छौँ कि हामीले गर्ने निर्णयहरू गलत हो भन्ने पनि हामीलाई थाहा हुँदैन खास क्या। हामीले हुन्न भन्ने ठाउँहरूमा हामीले हुन्छ भनिराखेको हुन्छौँ। म गर्दिनँ यो किनभने म इसाई हुँ भनेर भन्नुपर्ने ठाउँमा केही हुँदैन, अरूले गरिराखेको छ त भनेर भन्छौँ हामी। र आउँदै गरेको त्यो विपत्ति देख्दैनौँ प्रियहरू हामी। यसैले त्यो अन्धो मानिसलाई अविश्वासको गाउँबाट पर लगेको जस्तै हाम्रो जीवनबाट, त्यो अविश्वासको सङ्गतहरूबाट हामी पर जानु आवश्यकता छ। आमेन। र यसैले तपाईँको जीवनमा हरेक आत्मिक अन्धोपनमा चङ्गाई ल्याउन चाहनुहुन्छ। राजमानी वचन सक्दै गर्दाखेरि कि तपाईँ र हाम्रो यो अन्धो मानिसले चाहिँ यसो नपाएको मान्छेहरूको प्रतिनिधित्व गर्छ प्रियहरू। ती मानिसहरूलाई हामीले यसुमा ल्याउनु आवश्यकता छ। यसुमा मात्रै ल्याउने होइन, जब हामी यसुमा ल्याउँदछौँ उनीहरूलाई, उनीहरूको जीवनमा परमेश्वरले त्यो अविश्वासको ठाउँबाट अलग गर्नुहुन्छ। God will change। हामी परिवर्तन गर्न सक्दैनौँ, तिमी हामीले यो छोड त्यो छोड भन्ने होइन, God will do, Jesus will do that। र उनीहरूले एकदमै स्पष्टसँग सबै कुराहरू देख्न थाल्दछ। आज मैले एकदमै छोटकरीमा ड्रिम चर्चले गर्न खोजेको के हो भनेर मैले तपाईँलाई बताउन चाहँदाखेरि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हामीले गर्न चाहेको यही हो प्रियहरू, यी अन्धो मानिसहरूलाई
यी बुझाइमा कमी भएको मानिसहरूलाई हामी येशूकोमा ल्याउन चाहन्छौँ। अनि येशूले उनीहरूको जीवनमा भएका अविश्वासको सङ्गतहरूबाट अलग गर्नुहुन्छ र स्पष्टता ल्याउनुहुन्छ र उनीहरूको जीवनको विषयमा, उनीहरूको परिवारको विषयमा, उनीहरूको चाहिँ परिवार, उनीहरूको भविष्यको विषयमा येशू ख्रिस्टले स्पष्टता दिनुहुन्छ। आमेन। किन तपाईँ हामी कोही पनि आज रुम लिएर नजियौँ, हामी छर्लङ्ग भएर जिउँ प्रियहरू। हाम्रो छोराछोरी स्पष्ट भएको होस्, म कहाँ जाँदैछु, म के गर्दैछु, मलाई यसले किन बनाउनु भएको। आज ड्रिम चर्चले हामीले मानिसहरूको जीवनमा प्रभुले दिनुभएको दर्शन पुरा गर्न सहायता गर्ने भनेर भन्दै गर्दाखेरि हामी विशेष 3वटा कुराकानी गरेर हामी गर्ने भनेर भन्दैछौँ। नम्बर 1, मानिस प्रभुमा ल्याउने, चेलापनमा हुर्काउने र अगुवा बनाउने। हाम्रो 3वटा मिसन हो। हाम्रो मान्छेलाई ल्याउन चाहन्छौँ, हुर्काउन चाहन्छौँ, अनि हामी उनीहरूलाई चाहिँ अगुवा निर्माण गर्न चाहन्छौँ। तर त्यसलाई सजिलो भाषामा बुझ्ने प्रकारले मैले आज एकदमै छोटकरीमा चाहिँ 3वटा एकदमै व्यवहारिक काम गर्छौँ ड्रिम चर्चमा। हामी पहिलो कदम चाहिँ हामी सबैजना, आज हामी जतिजना छौँ यहाँ, हाम्रो भोलिपर्सि जतिजना थपिन्छ हाम्रो चर्चमा, पहिलो कुरा चाहिँ हामी मण्डलीमा जोडिनुहोस् भन्छौँ। यो मण्डलीमा जोडिनुहोस् किन भन्छौँ भन्दाखेरि किन परमेश्वरले मण्डलीमा दिनुभएको दर्शन पुरा गर्ने मौका हो खासै यो। आज ड्रिम चर्चमा जोडिनु भएको छ। हामीले बारम्बार किन दर्शन भन्दैछौँ भन्दाखेरि तपाईँको लागि मौका दिँदैछौँ हामी। God has a dream for ड्रिम चर्च। अनि यो दर्शन पुरा गर्ने मौका तपाईँले पाउनुभएको छ। पहिलो कदम मण्डलीमा जोडिनुहोस् भन्छौँ हामी। त्यो जोडिनुहोस् भनेको चाहिँ मण्डलीको दर्शन जान्नुहोस्, मण्डलीको मिसन जान्नुहोस्। त्यति मात्र, मण्डलीको मूल्य मान्यताहरू जान्नुहोस्। हामी तपाईँलाई पछि बताउने छौँ। हाम्रो मण्डलीको मूल्य मान्यता चाहिँ प्रेम, हामी प्रेममा फङ्सन हुन चाहन्छौँ, हामी सेवा गर्न चाहन्छौँ, हामी नम्रतामा फङ्सन हुन चाहन्छौँ, हामी विश्वास हामी फङ्सन हुन चाहन्छौँ, हामी आदर फङ्सन हुन चाहन्छौँ, हाम्रो एकतामा फङ्सन हुन चाहन्छौँ, हामी उदारतामा फङ्सन हुन चाहन्छौँ, हामी उत्कृष्टतामा, एक्सलेन्सीमा फङ्सन हुन चाहन्छौँ। हाम्रो कोर भ्यालुजहरू छ। हामीलाई थाहा हुनु पऱ्यो हाम्रो चर्चको हाम्रो कोर भ्यालुजहरू। र मण्डलीमा जोडिनुहोस् भनेको चाहिँ एउटा सक्रिय सदस्य बन्नुहोस् भनेको पनि हो। सक्रिय सदस्यले के गर्छ? सक्रिय सदस्यले चाहिँ मण्डलीको कार्यक्रमहरूमा सहभागी हुन्छ र मण्डलीलाई प्रभुले दिनुभएको दर्शन पुरा गर्नमा समर्पित हुन्छ। हो, यो मेरो मण्डली हो, यो मण्डलीलाई प्रभुले दर्शन दिनुभएको छ, म यसमा समर्पित छु। सक्रिय सदस्य र मण्डलीले बनाएको अथवा मण्डलीको चाहिँ मूल्य मान्यताहरूलाई अनुसार जिउँछौ। आज ड्रिम चर्चलाई दिनुभएको दर्शन पुरा गर्नको लागि, यी अन्धो मानिसहरूले येशूसम्म डोर्याउनको लागि, ताकि येशूले चङ्गाई दिनको लागि आज ड्रिम चर्चमा एक्टिभ मेम्बर्स आएको छ प्रियहरू, जसले यो ड्रिम चर्चको दर्शनलाई पुरा गर्नको लागि आई एम कमिटेड, म समर्पित छु। यो चर्चले लिएको दर्शन पुरा गर्नको लागि म समर्पित छु भन्ने परिवारहरू चाहिएको छ। आमेन। अनि मलाई पुरा विश्वास छ तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। दोस्रो कदम चाहिँ त्यसपछि तपाईँको उद्देश्य पत्ता लगाउन सहायता गर्छौँ हामी दोस्रो कदममा। त्यसमा छोटकरीमा भन्नु पर्दाखेरि हामीले सबैजनालाई प्रभुले विभिन्न दान वरदान दिनुभएको छ। हामीले दान वरदान पत्ता लगाउन सहायता गर्छौँ। त्यति मात्र होइन, तपाईँको व्यक्तिगत व्यक्तित्व पनि पत्ता लगाउन सहायता गर्छौँ। र तपाईँलाई प्रभुले दिनुभएको उद्देश्य, यो ड्रिम, तपाईँलाई पाएको दर्शन पुरा गर्नको लागि, तपाईँको दर्शन पुरा गर्नको लागि पनि हामी सहायता गर्छौँ। र अन्तिम चाहिँ त्यसपछि फरक पार्ने जीवन जिउनुहोस् भन्छौँ। मेक अ डिफरेन्स। हामीहरू सबैजनालाई परमेश्वरले एउटा एकदमै फरक पार्ने जीवन जिउन बोलाउनु भएको। आमेन। एकजना साथीले मलाई भनिदिनु थियो अस्तिको हप्तामा, जोमेश, चाहे तपाईँ धेरै समय छैन हामी संसारमा प्रभुको लागि काम गर्ने, चारैतिरबाट होइन हामी साइन देख्दैछौँ कि यसो सायद चाँडै आउँदै पनि हुनुहुन्छ होला, हामीलाई समय थाहा छैन, तर जतिन्जेल हामी बस्छौँ प्रभुको लागि, हामी नयाँ काम अथवा फरक पार्ने जीवन हामी जियौँ। यो ड्रिम चर्चमा हामीले गर्ने काम भनेको जोइन द टिम, हामी तपाईँलाई मण्डलीमा आउनुहोस् भन्छौँ। डिस्कभर योर ड्रिम, तपाईँको आफ्नो उद्देश्य पत्ता लगाउनुहोस्, देन मेक अ डिफरेन्स। आज पाठलाई एकपल्ट याद गरेर हामी सकौँ है त। ड्रिम चर्चले लिएको दर्शन चाहिँ ती अन्धो अथवा बुझाइमा कमी भएको मानिसहरूलाई येशूसम्म ल्याउने हो। ती मानिसहरूलाई, हाम्रो वरिपरि भएका मानिस, हाम्रो परिवारको सदस्य हुनसक्छ, उनीहरूलाई प्रभुमा ल्याउने हो। अनि परमेश्वरले उनीहरूको साथी सङ्गतहरूबाट डिट्याच गर्नुहुँदछ, अविश्वास साथी सङ्गतबाट, र उनीहरूको जीवनमा प्रभुले स्पष्टता
देखाउनु हुँदछ। आज ड्रिम चर्चको परिवारहरू हामी मानिसको जीवनमा प्रभुले राख्नुभएको दर्शन पुरा गर्न सहायता गर्ने भनेर भन्दै गर्दाखेरि येशूमा ल्याउने भनेको हो, येशूमा उद्देश्य पत्ता लगाउन सहायता गर्ने भनेको हो र येशूमा जिउनको लागि, येशूद्वारा जिउनको लागि, फरक पर्ने जीवन जिउनको लागि सहायता गर्ने भनेको हो। आज अन्तमा चाहिँ म यो उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा पनि त्यस्तो केही कुरा अझै हामीले देख्दैछौँ भने प्रभुसँग निरन्तर प्रार्थना, प्रभु मलाई स्पष्ट देख्नको लागि सहायता गर्नुहोस् र छोड्ने कुराहरू छोड्नको लागि र तपाईँले दिने कुरा लिएर दौड्नको लागि सहायता गर्नुहोस्। त्यो अन्धो मानिसले स्पष्ट देखेको जस्तै हामी स्पष्ट छर्लङ्ग देखेर प्रभुले दिनुभएको जीवनलाई हामी जिएर हामी सक्न चाहन्छौँ। आउनुहोस् मण्डलीलाई हामी प्रार्थना गर्नेछौँ।